नमस्ते सबैजनालाई ट्रेड विथ एसेटको सिरिज 3 टेक्निकल एनालिसिसको पार्ट 4 मा यहाँहरूलाई स्वागत छ। सो यो पार्ट 4 मा चाहिँ हामीहरूले अब भोल्युमको बारेमा कुरा गर्नेवाला छौँ। म चाहिँ तपाईँहरूलाई यो सिरिजको यो पार्ट 4 सुरु गर्नुभन्दा अगाडि चाहिँ योभन्दा अगाडिको पार्ट 1, 2 र 3 पहिला हेरेर चाहिँ त्यसपछि चाहिँ यो पार्टमा एन्टर गर्नु भनेर हाइली रिकमेन्ड गर्छु। ल हामी अब सुरु गरौँ वाट इज भोल्युमबाट है त। So volume in technical analysis is the number of particular stock traded in a particular period of time. यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईको भोल्युम भनेको चाहिँ कुनै पर्टिकुलर स्टक छ नि त्यो स्टकको एक दिनमा चाहिँ कति युनिट्स ट्रेड भयो त, कति किता ट्रेड भयो त, त्यो कुरालाई चाहिँ हामीले भोल्युम भन्ने गर्दछौँ। जस्तै एउटा एनआइसी एसिया जस्तो कम्पनी छ, एनआइसी एसियाले दिनमा अब 50,000 किताको टोटल बाई एन्ड सेल युनिट्स यति हुन्छ भने चाहिँ 50,000लाई चाहिँ हामी त्यो दिनको भोल्युम भनेर मान्छौँ। त्यसै गरी भोल्युम भनेको तपाईँको दिनको मात्रै नभएर तपाईँको मिनेटदेखि लिएर इयरलीसम्म पनि जान सक्छ। भन्नाले तपाईँको एउटा पिरियड अफ टाइमको चाहिँ कति युनिट ट्रेड भयो त भन्ने कुरा चाहिँ भोल्युम हो। जस्तै 1 इयरमा कति ट्रेड भयो त्यसको पनि हामी भोल्युम हेर्न सक्छौँ, 1 मन्थमा कति ट्रेड भयो त त्यसको पनि भोल्युम हेर्न सक्छौँ। त्यसरी नै हामीले चाहिँ कुनै पर्टिकुलर पिरियड अफ टाइममा चाहिँ कति किता त्यो सेयरको ट्रेड भयो त, बाई एन्ड सेल कति किताको भएछ त त्यो स्टकको भनेर देखाउने नम्बरलाई चाहिँ हामीले भोल्युम भनेर टेक्निकल एनालिसिसमा मान्ने गर्दछौँ। यो भोल्युमको चाहिँ एकदमै सिग्निफिकेन्ट रोल हुन्छ टेक्निकल एनालिसिसमा, तर धेरै नै यसलाई चाहिँ इग्नोर गरिरहेको हामी पाउँछौँ। तर हुन चाहिँ भोल्युमले चाहिँ तपाईँलाई धेरै, जस्तै अब अरू इन्डिकेटरहरू युज गर्नु हुँदाखेरि चाहिँ भोल्युमले तपाईँलाई कन्फर्मेसन सिग्नलहरू दिने गर्दछ, तर यसलाई चाहिँ अलिकति ओभरलुक यानि कि इग्नोर गरेको हामी अहिले पाउँछौँ। सो हाम्रो टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ भोल्युमलाई देखाउने इन्डिकेटरहरू विभिन्न टाइपको इन्डिकेटरहरू हुन्छ, तर बेसिक टाइपको भनेको तपाईँको यस्तो बार ग्राफले देखाउने गर्दछ। यो जुन टेक्निकल चार्टको हाम्रो तल देख्छौँ यो बारहरूलाई, यो चाहिँ तपाईँको भोल्युमको बेसिक इन्डिकेटर हो है त। अब नेक्स्टमा हेरौँ हामी भोल्युमले कस्तो टाइपको सिग्नलहरू चाहिँ हामीलाई दिन सक्छ त। फर्स्टमा छ पी अप भोल्युम अप, मतलब कि तपाईँको प्राइस अप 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 गइरहेछ एउटा स्टकको, त्यही अनुसारको भोल्युम पनि यसरी राइज भइरहेछ भने तपाईँको प्राइस अफ स्टक पनि माथि, भोल्युम पनि माथि गइरहेको छ भने चाहिँ त्यसले के रिप्रेजेन्ट गर्छ त, कन्टिन्युएसन अफ द बुल मार्केट। त्यसमा चाहिँ बायर्सको स्ट्रेन्थ अलि धेरै नै छ है त, प्राइस पनि माथि गइरहेछ, भोल्युम पनि माथि गइरहेछ, कारोबार पनि अलि धेरैकै भइरहेछ प्राइस सँगै। त्यसको मतलब के हुनसक्छ त, एकदमै स्ट्रङ बाई प्रेसर चाहिँ त्यो मार्केटमा रहेछ, त्यही भएर चाहिँ यसले हामीलाई अब बुल मार्केटको कन्टिन्युएसन दिनेवाला छ है भन्ने कुरा चाहिँ तपाईँको प्राइस अप भोल्युम अपले रिप्रेजेन्ट गर्ने गर्दछ। अब यसको एउटा इक्जाम्पल हेरौँ हामी। यो मार्केट तपाईँको जुन यो मार्केट छ यसमा तपाईँले देख्न सक्नुहुन्छ प्राइस यसरी माथि गइरहेको छ, भोल्युम पनि तपाईँको माथि गइरहेको छ। त्यही भएर हामीले यो लेभलतिर आएर हेर्न सक्थ्यौँ, यो लेभलतिर, यो लेभलबाट हामी एन्टर गरेर यो लेभलतिर हेऱ्यौँ भने यहाँबाट हामी भोल्युम हेर्दाखेरि तपाईँको अबभ एभरेज अर इन्क्रिजिङ रेटमै छ नि। त्यसको मतलब के हो त, बायर्सको प्रेसर पनि राम्रै रहेछ यो मार्केटमा चाहिँ, यो मार्केटको बुल अझै पनि सस्टेन हुने रहेछ है त भन्ने कुरा चाहिँ टेक्निकल एनालिस्टहरूले यो प्राइस र भोल्युमलाई ट्याली गरेर चाहिँ फोरकास्ट गर्न सक्छन्। जस्तै यो प्राइस भोल्युम राइज भइरहेछ नि, त्यसमा यसले लामो नै एउटा कन्टिन्यू गर्यो नि त बुलिस मुड त। सो त्यसरी चाहिँ हामीले प्राइस इन्क्रिज भएको र भोल्युम इन्क्रिज भएको देख्छौँ भने कन्टिन्युएसन अफ बुलिस ट्रेन्ड हुनेवाला छ है भन्ने कुरा चाहिँ हामी प्राइस र भोल्युम हेरेर फोरकास्ट गर्न सक्छौँ। नेक्स्ट छ तपाईँको प्राइस अप भोल्युम डाउन, यसले चाहिँ तपाईँको बियरिस सिग्नल रिप्रेजेन्ट गर्छ है त। तपाईँको सपोज प्राइस गइरहेछ अरे माथि माथि माथि, प्राइस माथि गइरहेछ तर भोल्युम चाहिँ तपाईँको यसरी डिक्रिज भएको भएछ भने यसले चाहिँ तपाईँलाई माथि त गइरहेछ तर यो मार्केटलाई चाहिँ स्ट्रङ बायर्सहरूले चाहिँ होल्ड गराएको छैन है त। यसमा चाहिँ बायर्सको अलिकति स्ट्रेन्थ एकदमै कम रहेछ, प्राइस त माथि गइ नै रहेछ तर भोल्युम डिक्रिज भइरहेछ, कारोबार भएकै छैन त्यति राम्ररी। त्यसको मतलब के हुन्छ त भन्दाखेरि बायर्सको प्रेसर चाहिँ एकदमै विक छ, टेम्पोरेरी इन्क्रिज भनेर यसलाई हामी मान्न सक्छौँ। सो यस्तो बेला चाहिँ हामीले के फोरकास्ट गर्छौँ भन्दाखेरि छिटै नै यो जुन टेम्पोरेरी बुल थियो नि त्यो चाहिँ ओभर भएर अब यहाँबाट रिभर्स लिन लाग्छ है, अन द भर्ज अफ रिभर्सल छ है भन्ने कुरा चाहिँ हामी टेक्निकल एनालिस्टहरूले फोरकास्ट गर्न सक्छौँ।
सो फेरि एकचोटि रिपिट गरौँ, तपाईँको प्राइस यसरी गइरहेछ, भोल्युम चाहिँ तपाईँको यसरी डिक्रिज हुँदै आइरहेको छ भने यो लेभलमा चाहिँ हामी एन्ट्री गर्दैनौँ, छिटै नै रिभर्स हुनेवाला छ भन्ने कुरा हामी यो डिक्रिजिङ भोल्युम र इन्क्रिजिङ प्राइस हेरेर हामी फोरकास्ट गर्ने गर्दछौँ। सो यसले चाहिँ हामीलाई विक बायर स्ट्रेन्थ, प्राइस त माथि गइरहेछ तर बायर्सको त्यति साह्रो स्ट्रेन्थ चाहिँ छैन रहेछ है भन्ने कुरा हामी यो हेरेर फोरकास्ट गर्न सक्छौँ। हेरौँ एउटा इक्जाम्पल, तपाईँको यो ग्लोबल आइएमईको एउटा इक्जाम्पल लिएको छु मैले। यो पोइन्टमा आएर चाहिँ तपाईँको हेर्नु है त, प्राइस एकदमै राम्ररी माथि गइरहेको थियो, कुनै विकै नबनिकन ग्रिन मारु बुजोले माथि गइरहेको थियो, तर भोल्युम हेर्ने हो भने भोल्युम तपाईँको थिँदै थिएन, धेरै कारोबार नै भइरहेको थिएन। सो त्यसको मतलब के भयो त, यो धेरै सस्टेन हुनेवाला छैन र यसले त्यसरी नै यहाँबाट चाहिँ आफ्नो रिभर्सल प्याटर्न लिएर डाउन ट्रेन्डमा जाँदै गयो। डाउन ट्रेन्ड और साइड वेजमा चाहिँ तपाईँको भोल्युम लो छ प्राइस अप छ भन्ने चाहिँ कुरा, भोल्युम डाउन र प्राइस अप छ भने चाहिँ तपाईँको साइड वेज और डाउन ट्रेन्डलाई चाहिँ सिग्निफाई गर्ने गर्दछ। नेक्स्ट भनेको तपाईँको छ प्राइस डाउन भोल्युम अप, प्राइस चाहिँ डाउन गइरहेछ, भोल्युम चाहिँ हाई भइरहेछ। यसको मतलब के हो त, अघि हामीले जसरी कुरा गऱ्यौँ माथि गइरहेको बेला भोल्युम पनि माथि, प्राइस माथि गइरहेको बेला भोल्युम पनि माथि गयो भने बायर्सको स्ट्रेन्थ हाई हुन्छ भन्ने कुरा हामीले यसमा गऱ्यौँ भने प्राइस डाउन गइरहेको बेला भोल्युम अप छ भने त्यसमा पनि सेलरको स्ट्रेन्थ चाहिँ एकदमै राम्रो छ। यसले चाहिँ अझै पनि यो बियरलाई कन्टिन्यू गर्ने स्ट्रेन्थ चाहिँ यसको छ भन्ने कुरा चाहिँ हामीले प्राइस डाउन भोल्युम अपबाट बुझ्ने गर्दछौँ। विथ द डिक्रिज इन प्राइस विथ द इन्क्रिज इन भोल्युम द मोमेन्ट सोज द कन्टिन्युएसन अफ द बियर मार्केट। केही गरेर हामीले चाहिँ प्राइस डिक्रिज भइरहेको र भोल्युम इन्क्रिज भइरहेको देख्यौँ भने त्यो बेला चाहिँ यो मार्केट अझै पनि तल जाने पोटेन्सियल छ है त, अझै पनि तल जानेवाला छ है त भन्ने कुरा चाहिँ हामीले फोरकास्ट गर्न सक्छौँ यो प्राइस डिक्रिज र भोल्युम इन्क्रिजबाट। सो एउटा इक्जाम्पल हेरौँ हामी, यो प्राइस यसरी तपाईँको घट्दै आइरहेको थियो, नेपाल स्टक एक्सचेन्जको हामीले 11 डिसेम्बर 2017 को डेटा हेर्दैछौँ। यो बेला चाहिँ प्राइस यसरी डाउन गइरहेको थियो, प्राइस यसरी डाउन गइरहेको थियो र भोल्युम चाहिँ तपाईँको यसरी अप गइरहेको थियो। सो यो बेला चाहिँ हामीले के फोरकास्ट गर्न सक्यौँ भन्दाखेरि चाहिँ प्राइस पनि तल गइरहेछ, भोल्युम पनि एकदम माथि गइरहेछ, यसको मतलब त सेलरले नै यो बियर कन्ट्रोल गरिरहेको रहेछ, यो टेम्पोररी फल चाहिँ होइन रहेछ है भन्ने कुरा चाहिँ हामी फोरकास्ट गर्न सक्छौँ सिम्पली बेस्ड अन भोल्युम र प्राइस एक्सन। सो यसले पनि एउटा बियर कन्टिन्युएसन नै रिप्रेजेन्ट गर्ने गर्दछ। सो नेक्स्ट छ हाम्रो प्राइस डाउन भोल्युम डाउन, यसले चाहिँ तपाईँको बुलिस सिग्नल दिने गर्दछ। जस्तै तपाईँको प्राइस यसरी तल गइरहेछ, भोल्युम पनि फेड भइरहेछ भने चाहिँ यसलाई हामी के भन्न सक्छौँ त भन्दाखेरि यो बियरमा चाहिँ सेलर्सको त्यति स्ट्रेन्थ छैन रहेछ, टेम्पोरेरी फल रहेछ यो मार्केट चाहिँ, कुनै पनि पोइन्टमा आएर यो मार्केट चाहिँ रिभर्स लिने पोटेन्सियल छ है भन्ने कुरा चाहिँ हामीले प्राइस डाउन भोल्युम डाउनबाट चाहिँ एन्टिसिपेट गर्न सक्छौँ। सो यसले चाहिँ विथ द डिक्रिज इन प्राइस विथ द डिक्रिज इन भोल्युम द मोमेन्ट सोज द एक्जस्सन अफ द बियर मार्केट। यो बियर मार्केटले चाहिँ आफ्नो बियरिस मुड चाहिँ थाम्न सकिरहेको छैन, सेलरको त्यति स्ट्रेन्थ छैन भन्ने कुरा चाहिँ यो डिक्रिजिङ भोल्युमले हामीलाई देखाउने गर्दछ। यसले चाहिँ हामीलाई लोवर सेल प्रेसर देखाउँछ जसले गर्दा चाहिँ सुन रिभर्सल चाहिँ हामी एन्टिसिपेट गर्न सक्छौँ यस्तो टाइपको मार्केटमा है त। जस्तै हामी एउटा इक्जाम्पल हेरौँ अब, यसरी तपाईँको यो लेभलबाट रेड क्यान्डल हुँदै तल कन्टिन्यू हुँदै आयो तर भोल्युम पनि त्यही अनुसारको तपाईँको डिक्रिज हुँदै गइरहेको थियो नि त। सो यो लेभलमा हामीले के एन्टिसिपेट गर्न सक्थ्यौँ त, सपोज हामी यो लेभलमा थियो भने यो चाहिँ मार्केट धेरै नै तल चाहिँ जानेवाला छैन, छिट्टै नै यसले एउटा रिभर्सल सिग्नल दिनेछ र मार्केटले फेरि आफ्नो माथिको मुभ कन्टिन्यू गर्नेवाला छ भन्ने कुरा चाहिँ हामीले यो बेला एन्टिसिपेट गर्न सक्थ्यौँ, किनभने हाम्रो भोल्युम त डिक्रिजिङ थियो, डिक्रिजिङ मार्केटमा केही गरेर यो स्ट्रङ बियर भएको भए त तपाईँको यो झरिरहेको बेला भोल्युम पनि त्यही अनुसारको अप हुँदै जानुपर्ने हो नि त। त्यही भएर चाहिँ यो लेभलबाट रिभर्सल पनि लियो, यो भोल्युम लो थियो, यो लेभलबाट एउटा रिभर्सल लियो र भोल्युम राइज प्लस प्राइस राइज हुँदै चाहिँ यसरी हाम्रो मार्केट बढ्दै गयो है त। सो यसरी चाहिँ हामीले प्राइसलाई र भोल्युमलाई हेरेर चाहिँ स्ट्रेन्थ कतिको छ, बाई और सेल बुल और बियरको स्ट्रेन्थ चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामी प्राइस र भोल्युम हेरेर चाहिँ हामी फोरकास्ट गर्न सक्छौँ। सो टिप्स एन्ड ट्रिक्स चाहिँ म तपाईँहरूलाई एउटा दिन चाहन्छु। फाइन्डिङ आउट इन्क्रिज एन्ड डिक्रिज इन भोल्युम सिम्स कन्फ्युजिङ समटाइम्स, किनभने तपाईँले जस्तै यो चार्टहरूमा हेर्न सक्नुहुन्छ कुनै तपाईँको कुनै बारमा चाहिँ यो इन्क्रिजिङ छ कुनैमा डिक्रिजिङ छ। सो एउटा कन्क्रिट इन्क्रिज हो कि डिक्रिज हो त भनेर कसरी फाइन्ड गर्ने त,
भन्नको लागि एउटा टिप्स एन्ड ट्रिक म तपाईँहरूलाई दिन चाहन्छु। त्यो हो चाहिँ तपाईँको 35 to 50 डेजको मुभिङ एभरेज चाहिँ तपाईँहरूले भल्युममा युज गर्न सक्नुहुन्छ है त। फर इक्जाम्पल यो एक्जाम्पलमा मैले लिएको छु 50 डेजको मुभिङ एभरेज, भल्युममा 50 डेजको मुभिङ एभरेज लिएको छु। यो जुन ब्लू लाइन छ नि त्यो चाहिँ तपाईँको 50 डेजको मुभिङ एभरेज हो है। सो यसको भन्दा तल छ भने चाहिँ हामी डिक्रिजिङ भनेर मान्छौँ, भने योभन्दा माथि छ भने चाहिँ इन्क्रिजिङ छ भनेर हामी मान्न सक्छौँ। त्यसरी नै हामीले अब यो बार कुनै सानो कुनै ठुलो भयो भने नि कन्फ्युज हुनु परेन नि त। एउटा कन्क्रिट लाइन तपाईँको एभरेज लाइन मुभिङ एभरेज लाइन बनाइदिने, त्योभन्दा तल छ भने भल्युम डिक्रिजिङ ट्रेन्डमा छ, त्योभन्दा माथि छ भने भल्युम चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ भन्ने कुरा हामी त्यसरी एन्टिसिपेट गर्न सक्छौँ। सो त्यसरी नै तपाईँले अब 35 to 50 डेजको मुभिङ एभरेज राखेर एउटा डिक्रिज अर इन्क्रिज इन भल्युमलाई चाहिँ एप्रोक्सिमेट गर्न सक्नुहुन्छ। सपोज एउटा इएमए छ, यो इएमए सरी त्यो चाहिँ मुभिङ एभरेज तपाईँको 35 to 50 डेजको मुभिङ एभरेज छ, त्यसको माथि धेरै जस्तो बार छ भने चाहिँ त्यसलाई हामी इन्क्रिज मान्छौँ भने त्यसको तलतिर धेरै जस्तो बार छ भने त्यसलाई चाहिँ हामी डिक्रिज भनेर मान्छौँ। सो यसरी चाहिँ तपाईँले भल्युमको इन्क्रिज र डिक्रिज हेरेर त्यसलाई प्राइस एक्सनसँग ट्याली गरेर चाहिँ तपाईँको बुल अर बियर, बायर्स अर सेलरको स्ट्रेन्थ कतिको छ, त्यो मार्केट कतिको सस्टेन हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले भल्युम हेरेर फोरकास्ट गर्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको भल्युमको बेसिक स्ट्राटेजिजहरू भयो है। तपाईँको भल्युमको कुरा यति मात्रै आउँदैन, भल्युमसँग रिलेटेड धेरै इन्डिकेटर्सहरू छ। धेरै इन्डिकेटर्सहरूसँग चाहिँ यसलाई युज गर्न सक्छ। जस्तै कि हामी सपोर्ट एन्ड रेसिस्टेन्समा कुरा गर्छौँ, सपोर्ट रेसिस्टेन्स ब्रेक हुँदा भल्युमको रियाक्सन कस्तो हुनुपर्छ, कुनै एउटा चार्ट प्याटर्न छ त्यो चार्ट प्याटर्न हेर्दाखेरि तपाईँको भल्युमको कस्तो इम्प्याक्ट हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी नेक्स्ट लेसनमा कुरा गर्नेवाला छौँ। सो त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानलसँग स्टे ट्युन्ड हुनु होला। र हाम्रो चाहिँ इन्स्टाग्राम पेजमा चाहिँ बेस्ट क्रिपहरूको रेकमेन्डेसन्स प्लस डेली अपडेट्स अन नेप्से इन्क्लुडिङ अरू इन्डिसेसहरूको चाहिँ हामी अपडेट्सहरू दिँदै आइरहेको छौँ। तपाईँहरूले हाम्रो इन्स्टाग्राममा ट्रेड विथ एसजेडलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। र अरू यस्तै भिडियो लेसन्स, टेक्निकल एनालिसिसको भिडियो लेसन्सको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्दै गर्नु होला।